एसडीएफ पार्टीका अध्यक्ष पवन चामलिङले आफ्नो चुनावी क्षेत्रमा गएर जनतालाई आफ्नो निम्ति अनि एसडीएफ पार्टीको निम्ति छाताको चिनामा भोट गरिदिने अपिल गर्नुभएको छ। पवन चामलिङ दक्षिण सिक्किमको दुईवटा निर्वाचन क्षेत्र नाम्ची सिङ्गिथाङ अनि पोकलोक कामराङबाट चुनाव लडिरहेका छन्। उहाँले आफ्ना मतदाताहरूसँग भेटेर किन एसडीएफलाई भोट लगाउनु पर्ने विषयमा बताउँदै त्यस परिवारको सम्पूर्ण विवरण अनि उनीहरूको आवश्यकता बारे जान्ने काम आफ्नो चुनावी प्रचार कार्यमा गर्नुभयो। मतदातालाई उहाँले लेखेर दिएको कुरा पछि सरकार गठन भएपछि मतदाताले त्यस पेपरको आधारमा सरकार समक्ष क्लेम गर्न सक्ने पार्टी अध्यक्ष चामलिङले आफ्ना मतदाताहरूलाई बताउनु भएको छ। र अब अर्को कुरा चाहिँ एसडिएफ पार्टीले किन भोट लाउनु अब त्यो भन्दैछु। एसडिएफ पार्टीलाई भोट लाउनु पर्ने कारण के हो भन्दाखेरि सिक्किममा अर्को कुनै पार्टी छैन जसले चाहिँ सिक्किममा शान्ति सुरु सके। जति पार्टी छ अरूहरू चाहिँ सिक्किममा अशान्ति गर्ने गुन्डागर्दी गर्ने सिक्किममै जान्छ यहाँ नराम्रो गर्छ। त्यस कारणले एसडिएफ पार्टी मात्रै एउटा हो जसले पछि साथ शान्ति सुरक्षा सिक्किममा दिएको छ। तपाईँहरू व्यापारीहरूलाई पनि पहिचान दिएको छ सब्जेक्ट जस्तै आरसी दिएको छ र 25 साल हाम्रो गभर्मेन्टमा तपाईँहरूलाई चाहिँ हाम्रो सरकारले बुथ मार्गबाट बताएको छ गरेको छैन कोचबिच गरेको छैन तपाईँहरूलाई भेटी गरेको छैन खाली गरेको छैन र तपाईँहरूलाई शान्ति सुरक्षा दिएको अनि साथै सिक्किममा व्यापारीहरूलाई अहिलेसम्म हाम्रो गभर्मेन्टले दिएको कुरा चाहिँ के भने अब व्यापार बढाइदिएको छ पहिलाभन्दा इज्जत बढाइदिएको छ। त्यस कारणले यो यस्तो सिक्किममा सिक्किम जनताको सुरक्षा शान्ति विकासको लागि एसडिएफ पार्टी मात्रै भएकोले एसडिएफ पार्टीलाई फेरि पनि भोट दिनु पर्ने मेरो लागि होइन तपाईँको लागि सोह्र मार्चको बिहान 8 बजी राजधानी गान्तोकको लाल बजारबाट एसडिएफ पार्टीको चुनावी प्रचारमा लाग्नुभएका पवन चामलिङ लगभग 10 घन्टाको अवधिमा नाम्ची पुग्नुभएको थियो। गान्तोक रानीपुल सिङताम रम्फू मामरिङ नामथाङ भन्ज्याङका जनतालाई भेट्दै उहाँ नाम्ची पुग्नुभएको थियो। सिक्किम क्रनिकलको लागि कविता शर्माको रिपोर्ट।